नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु यो भन्दा अघिल्लो भिडियो जुन HTML सँग सम्बन्धित पहिलो भिडियो थियो त्यो भिडियोमा मैले HTML को इन्ट्रोडक्सनहरुको बारेमा जानकारी गराएको थिएँ र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई HTML फाइलको स्ट्रक्चर कस्तो हुन्छ र HTML को फाइल चाहिँ कसरी क्रिएट गरिन्छ अनि त्यसपछि आएर कुन अब पार्टहरु हुन्छ HTML को फाइलमा भन्ने कुराको जानकारी चाहिँ सबै गराउन गइरहेको छु यो भिडियोमा। भिडियोलाई राम्रोसँग हेर्नु होला अनि तपाईहरुलाई केही समस्या भयो भने त अब कमेन्ट गर्न त सक्नुहुन्छ नै। आजको यो भिडियोको कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो HTML मा काम गर्नको लागि अथवा HTML मा पेजहरु बनाउनको लागि हामीलाई के रिक्वायरमेन्टहरु चाहिन्छ भन्ने तिनी कुराहरु मैले सिकाएको थिएँ। आजको यो भिडियोमा चाहिँ अब HTML फाइल कसरी क्रिएट गर्ने अन्त अथवा HTML फाइल कसरी बनाउन सकिन्छ भन्ने कुराहरु चाहिँ केही यो भिडियोमा चाहिँ म देखाउन गइरहेको छु। साथीहरु तपाईहरुलाई सबैभन्दा पहिला HTML फाइल बनाउनु भन्दा पहिले मैले के भन्न चाहन्छु भने तपाईको कम्प्युटरमा एउटा कोड एडिटर र एउटा कुनै ब्राउजर हुनु कम्पल्सरी छ। मेरो कम्प्युटरमा चाहिँ कोड एडिटरहरु मध्ये चाहिँ एटम पनि छ अनि VS कोड भन्ने पनि छ अनि नोटप्याड प्लस प्लस पनि छ, नोटप्याड पनि छ है। ब्राउजरको कुरा गर्ने हो भने मेरो कम्प्युटरमा माइक्रोसफ्ट एज र क्रोम ब्राउजर दुईटै छ र अब हामीले यो HTML को फाइल बनाउन चाहन्छौं सबैभन्दा पहिला त्यो कोड एडिटर खोल्नु पर्छ। अब मैले यहाँ कोड एडिटरको कुरा गरे भने अब यो लेटेस्ट र अलि एडभान्स टाइपको कोड एडिटर मैले पहिला तपाईहरुलाई देखाउन्न किनकि तपाईहरु बिगिनर हुनुहुन्छ। पहिले अब त्यसबाट गर्नु भने अरूबाट नगर्नु होला अथवा के होला हैन। तपाईहरुलाई बेसिक लेभलबाटै मैले सिकाउँछु। सबैभन्दा पहिला मैले नोटप्याडबाटै सिकाउँछु। ल हेर्नुस् यो नोटप्याड मेरो खुल्यो हैन। अब यो चाहे नोटप्याड खोल्नुस् चाहे या नोटप्याड प्लस प्लस खोल्नुस् त्यसै त मतलब भएन अथवा अरु खोल्न पनि सक्नुहुन्छ। यहाँ मेरो पीसीमा चाहिँ नोटप्याड प्लस प्लस पनि छ, नोटप्याड पनि छ। यो नोटप्याड प्लस प्लस हो अनि अर्को चाहिँ मैले यो खोलेको चाहिँ यो नोटप्याड हो। अब चाहे नोटप्याडमा गर्नुस् चाहे नोटप्याड प्लस प्लसमा गर्नुस् त्यसै त मतलब भएन है। अब यसमा हामीले फाइल बनाउनको लागि अब हामीले यो फाइल यो नोट कोड एडिटर त खुलियो। अब कोड एडिटर खोलिसकेपछि सबैभन्दा पहिला हामीले यहाँ चाहिँ यो एंगल ब्राकेट भित्र जहिले पनि कोडिङ गर्दाखेरि HTML मा हाम्रो एंगल ब्राकेटको ठूलो भूमिका हुन्छ र यो एंगल ब्राकेट भित्र हामीले यो एउटा HTML भनेर लेखिन्छ र अब कुन भर्जनमा हामीले काम गर्ने हो भन्ने कुरा मैले अघिल्लो भिडियोमा नि सिकाएको छु। अब तपाईहरुले अब HTML5 मा गर्ने हो भने चाहिँ यहाँ हामीले के गर्नु पर्यो हो यहाँनेर डक टाइप HTML भनेर यो बनाउनु पर्यो। सबैभन्दा माथिपट्टि हामीले यो एक्सक्लेमेसन अनि डक टाइप HTML गर्नु पर्यो अनि त्यसपछि फेरि एंगल ब्राकेट भित्र HTML भनेर राख्नु पर्यो। त्यसपछि अब हामीले यो HTML क्लोज गरिन्छ अनि यो क्लोज गर्ने भन्ने चाहिँ मैले अलि यसपछिको यो ट्यागहरु आउँछ त्यतिबेला म सिकाउँछु तपाईलाई। HTML अहिले मैले जस्ट फाइल बनाउन मात्र सिकाएको हो। HTML यो क्लोज गरियो र अहिले धेरै केही पनि नगरौं। यसपछि त कर्मसीसँग अब आउँदै जान्दै छन् त्यो नआउने भन्ने कुरै भएन। यति राखेर हामीले के गरौं भन्दा यहाँ यसलाई फाइल सेभ गरौं। यहाँ गएर सेभ क्लिक गरौं। अब हामीले यसलाई कुन लोकेसनमा सेभ गर्ने हो अनि यहाँ नाम के दिने हो। नाम जेसुकै दिनुस् त्यसै त मतलब भएन इन्डेक्स अथवा फर्स्ट फाइल भनेर दिउँ। अनि यसको एक्सटेन्सन चाहिँ तपाईले बिर्सनै नहुने कुरा HTML मा फाइल बनाउँदा एक्सटेन्सन चाहिँ .html लेख्दै पनि हुन्छ .htm मात्रै लेखे पनि हुन्छ। चाहे .htm राख्नुस् लास्टमा एक्सटेन्सन चाहे .html राख्नुस् जे राख्नुस् आखिर जे गरे पनि हाम्रो एक्सटेन्सन राख्ने हो। अगाडिको फाइल नेम त xyz abc जे दिनुस् त्यसै त मतलब भएन अनि यसलाई सेभ गरिदिनुस्। अब यसलाई सेभ गर्ने बित्तिकै सिधै हामीले जहाँ सेभ गरेछ त्यहाँ जाउँ। हेर्नु त मैले यसलाई यहाँ डेस्कटपमा सेभ गरेको थिएँ। डेस्कटपमा चाहिँ यहाँ मेरो फर्स्ट फाइल .html भनेर आयो। यसको आइकन पनि गुगल क्रोमको आइकन देखायो। ल हेर्नुस् हेर्न सक्नुहुन्छ। यसलाई यहाँ डबल क्लिक गरिसकेपछि ल हेर्नुस् यो हाम्रो चाहिँ यो ब्राउजरमा लोड भयो र अहिले हाम्रो यहाँ केही पनि देखिएको छैन। हेर्नुस् त किन देखिएको छैन भन्दा हामीले यसमा अरु केही क्रिएट गरेकै छैन हैन। त्यसपछि जब हामीले यसमा यो क्रिएट गर्छौं हेड सेक्सन राख्छौं बडी सेक्सन राख्छौं अनि त्यसपछि आएर बडीमा अब प्याराग्राफहरु मल्टिमिडियाहरु इमेजहरु राख्दै जाने छौं। तिन त अब पछि बिस्तारै आउँदै जाने छन्। अहिले मैले तपाईहरुलाई देखाउन खोजेको कुरा के हो भने HTML को फाइल कसरी क्रिएट गरिन्छ र त्यो फाइललाई ब्राउजरमा कसरी लोड गरिन्छ अथवा ब्राउजरमा कसरी प्रिभ्यू हेरिन्छ अहिले मैले तपाईहरुलाई यति नै देखाउन खोजिरहेको है त। अब HTML को फाइल कसरी क्रिएट गर्ने अनि त्यसपछि कसरी सेभ गर्ने अनि कसरी लोड गर्ने भन्ने कुराहरु चाहिँ अब राम्रोसँग पक्कै पनि बुझ्नु भयो होला। यदि बुझ्नु भएको छैन भने भिडियोलाई फेरि रिप्ले गरेर हेर्नु होला त्यसपछि तपाईले बुझिहाल्नुहुन्छ। ल हेर्नुस् अब HTML को स्ट्रक्चर कस्तो हुन्छ त अथवा HTML को फाइल
स्ट्रक्चर कस्तो हुन्छ तपाईहरुलाई म यो देखाउन गइरहेको र HTML को फाइल बनाउँदाखेरि सबैभन्दा माथिपट्टि त हामीले के गर्छौं कुन भर्जनमा हामीले HTML सँग सम्बन्धित काम गर्ने त्यो भर्जन डिक्लेयर गर्छौं यसको लागि चाहिँ हामीले एंगल ब्राकेट भित्र एक्सक्लेमेसन राखेर डक टाइप HTML लेख्छौं र त्यसपछि बल्ल HTML ट्याग सुरु गर्छौं यो ट्याग भन्ने के हो भन्ने कुरा यसपछिको भिडियोमा चाहिँ आउने नै छ एकछिन नआतिनु होला अहिले मैले तपाईहरुलाई HTML को स्ट्रक्चर मात्र देखाउन खोजिरहेको छु र HTML माथि ट्याग सुरु गरिसकेपछि त्यसपछि हाम्रो यसको दुईटा पार्ट हुन्छ HTML मा एउटा HTML मेन पार्ट भयो यस भित्र चाहिँ दुईटा पार्टहरुमा सेपरेट गरेको हुन्छ एउटा हेड सेक्सन र अर्को चाहिँ बडी सेक्सन गरेर दुईटा पार्टमा सेपरेट गरेको हुन्छ ल हेर्नुस् म यहाँ बनाएर देखाउँछु तपाईहरुलाई सबैभन्दा माथिपट्टि मैले HTML भर्सन डिक्लेयर गरे अनि त्यसपछि यो HTML ट्याग लगाए र अब यसमा दुईटा पार्ट एउटा हेड पार्ट अथवा हेड सेक्सन भनिन्छ अनि यो स्टार्ट गरेपछि फेरि यसलाई हामीले क्लोज पनि गर्नुपर्छ अनि अर्को हुन्छ फेरि हाम्रो बडी पार्ट दुईटा पार्टहरु हुन्छन् हेड सुरु गरे अनि हेड क्लोज गरे अनि त्यसपछि आएर यहाँ बडी सुरु गरे अनि यहाँ चाहिँ बडी क्लोज गरे यो क्लोज किन गर्नुपर्छ भन्दा यो ट्यागको बारेमा त यसपछि आउने छ हैन कुनै पनि ट्यागहरु चाहिँ हाम्रो के हुन्छन् भन्दा यो पेयर ट्यागहरु चाहिँ स्टार्ट र एन्डिङ हुन्छन् कि स्टार्टिङमा हाम्रो नर्मल यो जस्तो मैले यहाँ बडी मात्रै लेखे भने एन्डिङमा चाहिँ के हुन्छ भन्दा यो फरवर्ड स्ल्याश चाहिँ एन्डिङ भएको हुन्छ कि हैन भने हामीले यो हेड सेक्सन भित्र राख्ने कन्टेन्टहरु थुप्रै आउँछन् त्यो पछि आउन जानेछ र यसमा राखेका कन्टेन्टहरु हाम्रो ब्राउजरमा देखिदैनन् तर दुईवटा देखिन्छ के देखिन्छ भने एउटा टाइटल देखिन्छ र अर्को चाहिँ हामीले यो फेभिकोन आइकन भनेर भन्छौं यो फेभिकोन आइकन भनेको के हो भन्दा कुनै पनि तपाईहरुले यो ब्राउजर लोड गर्नुभयो भने हो फेसबुक ओपन गरे भने हो यहाँनेर हो यो देखिएको छ नि लोगो हेर्नुस् त यो ब्लू कलर भित्र यहाँ राउन्ड भित्र छ नि हो यसलाई चाहिँ के भनिन्छ भन्दा फेभिकोन आइकन भनिन्छ यो हामीले हेड सेक्सनमा राख्ने ब्राउजरमा देखिने भनेको एउटा यो फेभिकोन आइकन हो र अर्को चाहिँ हो यहाँनेर यो देखाएको छ नि फेसबुक लगइन और साइन अप भन्ने देखाएको छ नि हो यो टाइटल हो यिनी दुईटा बाहेक कुनै पनि अरु हाम्रो यो हेड सेक्सनमा राखेको कन्टेन्ट ब्राउजरमा देखिदैन ल हेर्नुस् है जस्तो कि मैले अब यहाँ चाहिँ एउटा टाइटल राखिदिन्छु अनि यहाँ यसमा ब्राउजरमा हेर्नुस् त यहाँ अहिले टाइटल चाहिँ के आछ यहाँ फर्स्ट फाइल .html भन्ने आएको छ अब जब हामीले यो हेड सेक्सनमा टाइटल राख्छौं टाइटल स्टार्ट गर्छौं अनि दिस इज माइ फर्स्ट फाइल भनेर लेखियो अनि यहाँ गएर टाइटल क्लोज गरियो भनी अब हो यो दिस इज माइ फर्स्ट फाइल भन्ने चाहिँ के हुन्छ भन्दा त्यो ब्राउजरको ट्याबमा देखिन्छ के अहिलेसम्म यहाँ देखिए थिएन हेर्नुस् त अब मैले यसलाई रिलोड गर्दिन्छु हो यो हेर्नु त दिस इज माइ फर्स्ट फाइल भनेर देखियो यो टाइटल ट्यागमा राख्ने हाम्रो ब्राउजरमा देखिने एउटा कन्टेन्ट हो भने अर्को हामीले चाहिँ यो फेभिकोन आइकन भन्छौं त्यसलाई पछि चाहिँ लिंक ट्यागबाट हामीले राख्ने गर्छौं त्यो पछि हेरौँला जस्तो मैले एक्जाम्पलको लागि तपाईलाई देखाएँ यहाँ फेसबुकको यहाँ यो एफ देखाएको छ नि हो त्यस्तै अहिले हाम्रोमा केही राखेको छैन यहाँ एउटा यो ग्लोबको जस्तो चित्र आएको छ यो डिफल्टमै आउँछ जब हामीले चाहिँ फेभिकोन आइकन एड गर्छौं त्यसपछि त्यो आइकन यहाँ देखिन्यो त्यो चाहिँ पछि हामीले हेड सेक्सनको डिटेल पढ्दाखेरि हेर्छौं अहिले चाहिँ आत्तिनु पर्दैन अहिले यति मात्रै बोल्नुस् भने अब हाम्रो यो तलपट्टि यो बडी सेक्सनमा राखेका कन्टेन्टहरु फेरि हाम्रो ब्राउजरमा डिस्प्ले गर्छ जस्तो कि मानौ अब मैले यहाँ चाहिँ हेडिङ राख्न पर्यो है ल हेर्नुस् यहाँ चाहिँ मैले दिस इज माइ हेडिङ भनेर राखे अनि h1 क्लोज स्टार्ट गरे अनि h1 क्लोज गरे ल अहिलेसम्म हाम्रो यहाँ केही पेजमा ब्राउजरमा केही देखिएको छैन तर जब मैले यो बडी सेक्सनमा आएर यो h1 भन्ने ट्याग लगाएर यसभित्र लेखे त्यसपछि अब हाम्रो यहाँ यसलाई रिफ्रेश गरौँ ब्राउजरमा देखिन्छ ल हेर्नुस् देखियो भनेपछि हामीले ब्राउजरमा जति पनि देख्छौं ती सबै के गरेको हुन्छ भन्दा यो बडी सेक्सनतिर राखेको हुन्छ र हेड सेक्सनतिर राखेको टाइटल र फेभिकोन आइकन बाहेक अरु हेड सेक्सनमा भएका हाम्रो ब्राउजरमा देखिदैन तर हाम्रो इम्पोर्टेन्ट रोल चाहिँ हुन्छ फेरि त्यसको त्यो के रोल हो भन्ने कुरा चाहिँ हामीले बिस्तारै पछि हेर्दै जानेछौँ अहिले मैले तपाईहरुलाई के सिकाउन खोजेको भने HTML को फाइल कसरी क्रिएट गर्ने र HTML को फाइल स्ट्रक्चर कस्तो हुन्छ भन्ने HTML को यो बेसिक स्ट्रक्चर हो हेर्नुस् सबैभन्दा माथिपट्टि हामीले कुन भर्जन हो त्यो डिक्लेयर गर्छौं अनि त्यसपछि आएर HTML ट्याग सुरु गर्छौं अनि यस भित्र फेरि हाम्रो दुईटा हुन्छ एउटा हेड सेक्सन र एउटा बडी सेक्सन हेड सेक्सन सुरु गर्छौं अनि हेड क्लोज गर्छौं त्यसपछि बडी सेक्सन सुरु गर्छौं र बडी क्लोज गर्छौं लास्टमा आएर चाहिँ हामीले HTML क्लोज गर्दिन्छौं यसै भित्र भएका नै हाम्रो वेब पेजमा देखिने कन्टेन्टहरु हुन साथीहरु यो नै हाम्रो HTML को स्ट्रक्चर हो है त साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला
र यो भिडियोमा चाहिँ तपाईहरुलाई केही समस्या भयो भने चाहिँ अवश्य पनि कमेन्ट गर्नु होला र कमेन्ट गरेर रेस्पोन्स पाउनु भएन भने चाहिँ मैले तल छोडेको WhatsApp नम्बरमा तपाईले मेसेज गर्नुभयो भने मैले अवश्य पनि त्यसको सोलुसन त अब तपाईहरुलाई निकाल्दिने नै छु भन्ने जानकारी गराउँदै जाँदा जाँदै तपाईहरुलाई मैले एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने तपाई यो मेरो यामी कम्प्युटर इन्स्टिट्युट भन्ने युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यसलाई सब्स्क्राइब गर्नु भएको छैन भने त्यो सब्स्क्राइब क्लिक गरेर बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला ताकि मैले राखेका कुनै पनि नयाँ भिडियोहरु तपाईहरुलाई युट्युबमा अटोमेटिक नोटिफिकेसन आउनेछ। यदि तपाईले त्यो गर्नु भएन भने चाहिँ मैले राखेको नयाँ भिडियो नोटिफिकेसन आउने छैन भन्ने जानकारीको साथ आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।